कवि भुपी शेरचन र उनका मेरो देश कविताको मुख्य भाव के हो? स्वच्छन्दतावादी प्रगतिवादी कवि भुपी शेरचनको मेरो देश कविता घुम्ने मेचमाथिको अन्डो मान्छे कविता सङ्ग्रहबाट साभार गरिएको देशभक्त भावनाले ओतप्रोत भएको उत्कृष्ट कविता हो। यस कवितामा नेपालका हिमाल पहाड तराईको प्राकृतिक रमणीयताको सजीव चित्रण उतारेको छ। कविताले यस कवितामा नेपाली प्रकृतिका रमणीय प्राकृतिक तथा जैविक विविधताको खुलेर गौरवगान गाएको पाइन्छ। मेरो देश नेपाललाई जहाँ क्रिया विशेषण राखेर कविता सुरुवात गरिएको छ। नेपालमा हिउँदे याममा हिउँका किरणसँगै जुनेली रातमा जुन धरतीलाई भेट्न आउँछ। आलु बखडा र कुखुराको सेतो चल्ला उस्ता उस्तै देखिन्छन्। मृग तृष्णा रूपी मानिसहरू विदेशिदा ढुपी र सल्लाहरू रोइरहन्छन्। नेपालीका गाला आरुका फुल जस्ता राता देखिन्छन्। मुटुका धड्कनहरूसँग झैँ मृगका बच्चा उफ्री उफ्री स्वतन्त्र रूपमा विचरण गर्दैछन्। पहाडबाट रसाएर छहरा हुँदै खोलामा पुग्ने, हिमालबाट परेको घाम आँगनबाट पुग्ने गरेको, काखमा नदी छातीमा छहरा र निधारमा लेक रहेको, साना नदीले पनि समुद्रको जस्तो वेग ल्याएको जस्ता कुराहरूले नेपालको अनुपम प्राकृतिक सौन्दर्यको सजीव चित्र उतारेको छ। भन्ज्याङमा लुकेका झाउँकिरीले बटुवालाई जिस्काइरहेको हुन्छ। जुन किरीले अँध्यारो रातलाई उज्यालो पार्दछ। कस्तुरीको सुगन्धले शीतल तथा सुगन्धित वातावरण बन्छ। बसन्त आफ्नो घर फर्किन्छन्। हिमालको चिसो हावाले बटुवालाई हम्कन्छ। नीलगिरी र धवलागिरी एक अर्कालाई हेर्दै चम्किन्छ। हरेक रातमा हिमाली घामसरी मङ्गलदीप सजाउँछ। प्रत्येक बिहान धरतीले एउटा गोरो छोरो रूपी सूर्य जन्माउँछ। हरिया पहाडले अलि फरिया तल गरेर ढाड सिकाउँछ। नेपाली जति नै टाढा भए पनि पाइला पाइला र सपना विपनामा समेत स्वर्ग रूपी नेपाललाई मुटुमा सजाएर राख्दछ। यसरी भुपी शेरचनको मेरो देश कवितामा प्रकृतिको विविध पक्षको सचित्र प्रस्तुत गरी नेपाली भौतिक रूपमा जहाँ बसे पनि उसको मन मातृभूमिको मायाले पग्लिएको र स्वर्गरूपी नेपाल नै प्यारो लाग्ने कुरा मुख्य भावका रूपमा व्यक्त गरिएको पाइन्छ। शेरचनको यस कवितामा सरल भाषाका प्रयोगले झन उत्कृष्टता थपेको छ। मेरो देश कविता के कस्ता विषयवस्तुको प्रयोग गरिएको छ? मेरो देश कवितामा के कस्तो विषयवस्तु प्रयोग भएको छ? भुपी शेरचन 1992 देखि 2046 को मेरो देश कवितामा आफ्नो देशप्रतिको देशभक्तिपूर्ण भाव प्रकट भएको छ। आफ्नो देशको बारेमा आफ्नो मनमा लागेका कुराहरूलाई कलात्मक ढङ्गले प्रस्तुत गरिएको देश प्रेमको भावनाले ओतप्रोत कविता हो। प्रस्तुत कवितामा कविले प्रकृतिसँग सम्बन्धित विषयवस्तुले ल्याएर विषयवस्तुको रूपमा प्रयोग गरेको पाइन्छ। हिमाल पहाड तराईको सङ्गम, विविध पाखा पखेरा, भन्ज्याङ जुलेनी रात र झाउँकिरीको झ्याउझ्याउ आवाज, धुप्पी र सल्लाको सुसेली, आलु बखडा तथा आरुको फुल, मृगहरूका शावकहरू, हिमाली चुचुराहरूले थपेको सुन्दरता, पहाड छहरा लेकको सुन्दरता, विविध वनस्पतिको सुगन्धले वातावरण, हिमालको शीतल हावाले पङ्ख हम्केको, धवलागिरी नीलगिरीको चम्किलो अनुहार, घामरूपी गोरो छोरोको सूर्यको जन्म, हरिया पहाडहरू आदि विविध प्राकृतिक पक्षीहरूलाई विषयवस्तु बनाएको प्रस्तुत कविता सुन्दर छ। विविध सांस्कृतिक सुन्दरताले नेपाली मन तानिएको र नेपाली जहाँ गए पनि स्वर्गरूपी नेपालतिरै फर्केको प्रसङ्ग यहाँ प्रस्तुत गरेको छ। यसरी प्रस्तुत कवितामा नेपालको प्राकृतिक, सांस्कृतिक, भौगोलिक तथा जैविक विविधतालाई मानवीकरण गरी विषयवस्तु छटाछुल्लो रूपमा पोखिएको छ।
नेपाली माटोप्रतिको माया, राष्ट्रियताको खोजी जस्ता विषयवस्तुलाई यस कवितामा मुख्य विषयवस्तु बनाइएको छ। कवि भुपाल राई र उनको हरिनन्द र माटो कविताको के कस्तो विषयवस्तु प्रयोग भएको छ र यो कविताको मुख्य सन्देश के हो? भुपाल राईको हरिनन्द र माटो कविता ऐतिहासिक विषयवस्तुलाई सत्य तथ्य प्रस्तुत गरिएको समसामयिक युगको सशक्त कविता हो। प्रस्तुत कवितामा इतिहासमा घटेको एउटा घटना, सत्य घटनाको प्रकाश पारिएको छ। राईले यस कविता मार्फत माटोको अस्तित्व रक्षाको लागि नेपाल युवाहरूलाई आह्वान गर्न खोजेको छ। हरिनन्द जस्ता समाजका धमिराहरूले आफ्नो माटो अरूको हातमा सुम्पेर अस्मिता नै समाप्त पारेका र त्यस्ता स्वार्थीहरूले आफूलाई नै सराप्ने कुराको पक्ष पोषण गरी कविताको मर्म पोखिएको छ। नेपालको एकीकरणको क्रममा तत्कालीन माझ राज्यलाई गोर्खासँग मिलाउनमा हरिनन्दको मुख्य हात रहेको र आफ्नो स्वार्थीसँग आमारूपी माटोलाई सुम्पेको देशद्रोहीको चित्रण गरेको छ। माटो र जन्मभूमि जस्तो अमूल्य चिजलाई आफ्नो अनुकूल प्रयोग गर्ने र स्वार्थी हरिनन्द जस्ता पात्रहरूको चित्रण गरेको छ, जो माटास र माटोलाई माया गरिरहन्छ। त्यस्तो व्यक्ति तल परिरहेको, अपहरित भइरहेको र जो माटोको ठाउँमा घात गरिन्छ, उनी समाजको सक्रिय तथा अगुवाईको भूमिकामा बसेको तथ्य प्रस्तुत गरेको छ। अत आफ्नो माटो बनाउनको निमित्त हामीले स्वार्थभन्दा माथि उठ्नुपर्ने, नेपाली आमाको सन्तान विचित्रको हुने र देशद्रोही भावना बोकी धमिरारूपी घातक बन्ने प्रवृत्तिलाई पहिचानसहित पाखा लाउनुपर्ने सन्देश प्रस्तुत कविताले दिएको छ। यस कवितामा आफ्नो देशप्रतिको माया, मोह जगाउँदै देशभक्ति भावना, देशभक्तिको शोक कवि शिरोमणि लेखनाथ पौडवालद्वारा लिखित जीवनचङ्गा कविता एक जीवन सम्बन्धी रहेको दृष्टिकोण अभिव्यक्ति गर्ने कविता हो। कवि शिरोमणि लेखनाथ पौडवालद्वारा सिर्जित जीवनचङ्गा कविता एक जीवन सम्बन्धी रहेको दृष्टिकोण अभिव्यक्त गर्ने कविता हो। यो कविता लालित्य भाग 1 मा प्रकाशित सङ्ग्रह छ। मानव जीवनको रहस्यलाई चङ्गासँग दाँजेर चङ्गाकै यात्रा जस्तै मानव जीवन रहेको कुरा प्रस्तुत गरेको छ। मानवीय जीवन बाहिरी चङ्गा जस्तै पातलो धागोमा घेरिएको र अन्ततहमा भावको गहिराइमा डुबुल्की मारिरहेको हुन्छ। जीवनका सफलता, विफलता, सङ्घर्ष, दुःख, पीडा, बाधा, व्यवधान जस्ता क्षण भङ्गुरतालाई यस कविता मार्फत देखाउन खोजेको छ। मानव जीवनको सादृश्यको रूपमा चङ्गाले लिएको छ। जसरी चङ्गाले हावामा कावा खाँदै विविध बाधा अर्चनका साथ लक्ष्यमा उडिरहेको हुन्छ, त्यसरी नै मानवीय जीवनमा अनेकौं गतिविधि, उतार चढाव, अग्रगमन, पतन जस्ता भुमरीको माझमा बाँच्नुपर्ने व्यवस्थाको चित्रण यस कवितामा गरिएको पाइन्छ। जसरी चङ्गालाई टुट्छ भनी डर नभई घुमिरहन्छ, त्यसरी नै मानिस पनि एक न एक दिन मर्नुपर्छ भनी थाहा हुँदाहुँदै पनि सास रहुन्जेल दिनचर्यामा लागिरहन्छ। मानव जीवन पनि लट्टाइमा बाँधिएको चङ्गा झैँ छ। चङ्गाको नियन्त्रण एउटा थागोले गरे जस्तै मानिसको नियन्त्रण पनि एउटा अदृश्य शक्तिले गरिरहन्छ। मान्छेको हातमा चङ्गाको लटाइ भए पनि मानिस पनि सामाजिक पारिवारिक बन्धनमा बाँधिएको हुन्छ। चङ्गाको धागो नचुटिएसम्म अनन्त उडिरहन्छ। त्यसरी नै मानिस सामाजिक पारिवारिक तथा व्यक्तिगत बन्धनले कर्मबाट भाग्न सक्दैन। मानवीय जीवनका विविध अवरोध, दुःख, पीडाका बावजुद जीवन सार्थक बनाइरहेको छ। चङ्गाको धागो खिरिलो पार्न माझिए चाहिँ मानवीय विवेकले जीवनलाई माझिएको हुन्छ।
चङ्गामा असन्तुलन बिग्रन नदिन ग्वाक मिला झैँ जीवनमा पनि शान्ति सन्तोष र सुविधाको सही उपयोग गर्नुपर्दछ। अनेकौँ ठक्कर खाँदै दुर्गमबाट पानी बगेर सगम थरमा देखाएको समुद्रको शान्तपन झैँ जीवन पनि अनेकौँ अडचन पीडा व्यथामा पनि संयमता धैर्यता देखाई बाँच्नु पर्दछ। यसरी चङ्गाको अनन्त उडाइ भए झैँ मानिसको जीवनको अनन्त पनि थाहा नभएको जीवन चङ्गा बाँचुन्जेल उडिरहेको बाँकी जगदीश्वरको जय होस् भनी भगवानको फरमा जीवन छोडिएको रहस्यात्मक नै यस कविताको सार तत्त्व हो। तल दिएको कविनाशको भाव भाषा शैली पछि चर्चा गर्नु। यस्तो अद्भुत चङ्गा तयार पारी बडो चमत्कारी नवमा कोटुक गर्ने कुन होला धीर अधिकारी। प्रस्तुत कवितांश छन्द कवि लेखनाथ पौडेलद्वारा रचित जीवन चङ्गा कविताबाट साभार गरिएको हो। उक्त कवितांशमा मात्रा छन्द अन्तर्गत पर्ने आर्य छन्दमा रचना गरिएको छ। आर्य छन्दमा पहिलो र तेस्रो पाउ 12, दोस्रो पाउमा 18, पहिलो पाउमा 12, दोस्रो पाउमा 18, चौथो पाउमा 15 मात्रा हुने छन्द हो। यस नियमलाई आधार मानेर लयको व्यवस्था गरिएको छ। प्रस्तुत कवितांश छन्द कवि लेखनाथ पौडेलद्वारा रचित जीवन चङ्गा जीवन चङ्गा कविताबाट साभार गरिएको हो। उक्त कवितांशको मात्रा छन्द अन्तर्गत पर्ने आर्य छन्दमा रचना गरिएको छ। आर्य छन्दमा पहिलो र तेस्रो पाउमा 12, दोस्रो पाउमा 18, चौथो पाउमा 15 मात्र हुने छन्द हो। यसै नियमलाई आधार मानेर लेखको व्यवस्था गरिएको छ। उपयुक्त कवितांशमा चङ्गाको अद्भुत र चमत्कारी कलाको बयान गरिएको छ। आकाशमा विभिन्न कौतुक देखाउने, विभिन्न गतिविधि देखाउने चमत्कारी चङ्गाको निर्माण कुन आविष्कारी धीर पुरुषले गरेको होला भनी प्रश्न चिन्ह खडा पारिएको छ। यसरी प्रस्तुत कवितांशमा गद्यात्मक श्रुति मधुरता, सरल र सरस भाव शैलीको प्रयोगले उत्कृष्ट बन्न पुगेको छ। जीवन चङ्गा कविता पढिसकेपछि तपाईँमा उत्पन्न जीवन सम्बन्धी दृष्टिकोण समेती 150 शब्दको प्रतिक्रिया लेख्नुहोस्। परिष्कारवादी कवि लेखनाथ पौडेलद्वारा रचित जीवन चङ्गा कविता एक जीवनको सत्यता प्रस्तुत गर्ने कविता हो। परिष्कारवादी कवि लेखनाथ पौडेलद्वारा रचित जीवन चङ्गा कविता एक जीवनको सत्यता प्रस्तुत गर्ने कविता हो। यस कवितामा जीवनको सत्यतालाई प्रतीक चङ्गासँग जोडेर कलात्मक ढङ्गले प्रस्तुति दिएको पाइन्छ। चङ्गाको बनोट उडाउने तरिका, चङ्गाले दिने मनोरञ्जन जस्तै लोक जीवनको क्रियाशीलता, गतिविधि, उतार चढाव, दुःख सुख, निराशा र क्षण भङ्गुरतालाई आकर्षक तरिकाले व्यक्त गरिएको पाइन्छ। मानव जीवन पनि एउटा चङ्गा जस्तै हो। मानव निर्मित चङ्गाको नियन्त्रक मानिसको हातमा हुन्छ र मानिसको नियन्त्रक पनि अदृश्य रूपमा कोही न कोही छ। मानिसको जीवन पनि चङ्गाको अनन्त उडाइ जस्तै छ। कहिलेसम्म उड्ने थाहा नै हुँदैन। मानिस पनि कहिलेसम्म चल्ने थाहा नै ज्ञान नै हुँदैन। चङ्गा मानिसको खेलौना हो भने मानिस ईश्वरको खेलौना हो। जसरी चङ्गालाई सन्तुलित गर्न ग्वाक राखेको हुन्छ, त्यसरी नै मानिसलाई संयमित गर्न शान्त मन र सन्तोषी जीवनको सन्तुलनमा राख्ने काम गर्दछ। मानिस जीवनमा तागो चाहिँ अनेकौं सङ्कल्पहरू हुन्छ। मानिसको जीवनमा पनि तागो चाहिँ अनेकौं सङ्कल्पहरू हुन्छ जुन अनन्त हुन्छ। मानिसले जीवनमा जुनसुकै सकारात्मक उडान भरे तापनि त्यसको सार्थकता नपाउने रहेछ। जीवन एउटा मसिनो धागोमा बाँधिएको चङ्गा शरीरै छ। अघोषित मृत्युलाई आफूसँग राखेर अनिश्चित जीवनयात्रा गरी नाटकीय ढङ्गले बाँचेको छ। मानिसका सफलता असफलता, सङ्घर्ष, साधना र
निरन्तर क्रियाकलापले मानवीय जीवनयापन तयार गरेको कुरा स्पष्ट पारिएको छ। यसरी मानवीय जीवन जति नै दुःख, पीडा, अभाव, नैराश्यता साथ भए पनि विवेक, बल र बुद्धिले सन्तुलित र ईश्वरीय लीलाहरूको समन्वयमा चलेको प्रष्ट पाइन्छ। अब अर्को कविता। कवि युद्धप्रसाद मिश्र र उनको जनघोष कविताको वैचारिक पक्षमाथि प्रकाश पार्नुहोस्। जनघोष कविताको वैचारिक पक्ष के होला? युद्धप्रसाद मिश्र 1004 देखि 2047 को उच्च कोटिको कविता जनघोष कविता प्रगतिवादी कविता हो। यस कवितामा तत्कालीन तानाशाही प्रवृत्तिका शोषक विरुद्ध हामी सबै एक भएर अघि बढ्नुपर्छ र क्रान्ति गर्नुपर्छ भनी आह्वान गरिएको छ। निरङ्कुश शासनका अमानवीय दमन विभेदलाई अहिलेसम्म सहेर र अब सीमा नागिसकेकोले प्रत्येक झुपडी, प्रत्येक गाउँ बस्ती र प्रत्येक पाखुरा उठ्नुपर्ने कुराको उद्घोष गरिएको छ। अब प्रत्येक श्रमजीवीको आत्मा डह्रो भइसकेको छ। अब प्रत्येक व्यक्तिको मनमा क्रान्तिकारी आगो सल्किसकेको र कसैले रोक्न नसक्ने कुराको प्रस्तुति दिएको छ। सदियौँदेखि पीडित, प्रताडित, दलित, विवश आत्मा अब शक्तिमा रूपान्तर भइसकेको र सधैँको लागि अत्याचार अन्त्य हुने कुरा यो कवितामा आएको छ। अब जनताले शोषण सहन नसक्ने हक अधिकार अब खोसेर भए पनि प्राप्त गर्ने र समाजमा शान्ति स्थापना गर्ने विचार प्रस्तुत गरिएको छ। जनघोष कवितामा अब रूढिवादी आत्मविश्वासी भएर होइन, विज्ञान प्रविधिसँग जुट्न सक्ने शक्ति बनेर अगाडि बढ्ने कुराको उद्घोष यस कवितामा गरेको छ। जनघोष कवितामा अब रूढिवादी अन्धविश्वासी भएर होइन, विज्ञान प्रविधिसँग जुट्न सक्ने शक्ति बनेर अगाडि बढ्ने कुराको उद्घोष यस कवितामा गरिएको छ। समाजमा रहेका थिचोमिचो, अन्याय, अत्याचार, विकृति, विसङ्गति, तानाशाही प्रविधि विरुद्धमा गाउँदेखि बस्तीसम्म, पाखादेखि पोखरासम्म उर्लिने विचार व्यक्त गरिएको छ। भयभीत भई काँटरपन नदेखाउने, आफूलाई कमजोर होइन शक्तिशाली ठान्ने, पराजित होइन विजय हासिल गर्ने र समाजमा परिवर्तनको लागि रगतको खोला बगाउने अर्थात् बलिदान दिने तयार हुनुपर्ने कुरा अभिव्यक्त यस कवितामा पाइन्छ। यसरी जनघोष कवितामा समाजका प्रत्येक वर्गमाथि भएको अन्याय, अत्याचार र थिचोमिचोका विरुद्धमा सबै सङ्गठित भएर लाग्नुपर्ने र समाजमा शान्ति, समानता र स्वतन्त्रताका साथ बाँच्नु पाउनुपर्ने कुरा अघि सारिएको छ। के पर्थ्यो के हाम्रो बेटा उत्कृष्ट। प्रगतिवादी कवि युद्धप्रसाद मिश्रको जनघोष कवितामा प्रस्तुत कवितांश शार्दूल विकृत छन्दमा रचिएको छ। उक्त छन्दमा 4 पाउको एक श्लोक, प्रत्येक पाउको 7औं, 12औं र 19औं अक्षरमा विश्राम लिई वाचन गरिन्छ। उक्त कवितांशमा आफूमाथि भएको प्रतिशोधी भावनालाई अध्यात्मले समेत तल पार्न सक्दैन। प्रतिक्रियावादीहरूको बदला नलिएसम्म रगतको फल नरोक्ने, सामन्तवादी र प्रक्रियावादीहरूको हठलाई समाप्त पारेरै छोड्ने कुरा व्यक्त गरेको छ। प्रस्तुत कवितांशमा प्रतिक्रियावादी तानाशाही प्रविधि र सामन्तीवादीहरूको सताच्युत गरी समाजमा सुख शान्ति स्थापना गर्ने उद्देश्य बोकेको भाव व्यक्त गरिएको छ। यसरी प्रस्तुत कवितामा क्रान्तिकारी सोच उद्देश्यलाई सरल तथा सरस भाषामा सम्प्रेषण गरिएको छ। कवि
धरतीमा सुख शान्तिका किरणले छाइदिने लक्ष्यका, हामी न्याय उचाल्न वीर गतिको बाटो लिने पक्षका। कवि युद्धप्रसाद मिश्रद्वारा रचित जनघोष कविताबाट प्रस्तुत कवितांश साभार गरेको हो। उक्त कविले उपयुक्त कवितांशमा हामी अब प्रतिगमनकारीहरूलाई परास्त गरी यो धरतीमा सुख शान्ति र समृद्धिका किरणहरूले उज्यालो पार्नु पर्दछ। न्यायका लागि हामीले बलिदान दिनुपर्छ। पछि नहट्ने विचारमा हामी प्रतिबद्ध रहेको भाव प्रस्तुत गरेको छ। शार्दुल विकित छन्दमा रचना प्रस्तुत कवितामा प्रत्येक पाउको 7औं 12औं र 19औं अक्षरमा विश्राम लिई लय वाचन गरिन्छ। यो कविता गद्यात्मक, लयात्मक र श्रुति मधुरयुक्त, सरल, सरस र बोधगम्य भाषा शैलीको प्रयोग गरिएको उत्कृष्ट छन्दवादी कविता हो। यस कवितामा तत्कालीन तानाशाही प्रवृत्तिका शोषण विरुद्ध हामी सबै एकजुट भएर अघि बढ्नुपर्छ, क्रान्ति गर्नुपर्छ भन्ने आह्वान गरेको छ। निरङ्कुश शासनका अमानवीय दमन विभेदलाई अहिलेसम्म सहेर अब सीमा नागिसकेकोले प्रत्येक झुपडी, प्रत्येक गाउँ बस्ती र प्रत्येक पाखुरा उठ्नुपर्ने कुराको उद्घोष गरिएको छ। अब प्रत्येक श्रमजीवीको आत्मा डह्रो भइसकेको छ। अब प्रत्येक व्यक्तिको मनमा क्रान्तिकाले आगो सल्किसकेको छ। कसैले रोक्न नसक्ने कुराको प्रस्तुति दिएको छ। सदियौँदेखि पीडित, प्रताडित, दमित, विवश आत्मा अब शक्तिमा रूपान्तरण भइसकेको र सधैँको लागि अन्याय अत्याचार अन्त्य हुने कुरा कवितामा आएको छ। अब जनताले शोषण सहन नसक्ने हक अधिकार अब खोसेर भए पनि प्राप्त गर्ने र समाजमा शान्ति स्थापना गर्ने विचार प्रस्तुत भएको छ। अब रूढिवादी अन्धविश्वासी भएर होइन, विज्ञान प्रविधिसँग जुट्न सक्ने शक्ति बनेर अगाडि बढ्ने कुराको उद्घोष यस कवितामा गरेको छ। समाजमा रहेका थिचोमिचो अन्याय, अत्याचार, विकृति, विसङ्गति, तानाशाही प्रवृत्तिको विरुद्धमा गाउँदेखि बस्तीसम्म, पाखादेखि पोखरीसम्म उर्लिने विचार व्यक्त गरेको छ। भयभीत भई काँटरपन नदेखाउने, आफूले कमजोर होइन, शक्तिशाली ठान्ने, पराजित होइन, विजय हासिल गर्ने र समाजमा परिवर्तनको लागि रगतको खोला बगाउने बलिदान हुनुपर्छ भन्ने कुरा अभिव्यक्त यस कवितामा दिएको छ। कवयित्री शारदा शर्मा र उनका अहल्या कविताको मुख्य भाव के हो? प्रयोगवादी कवयित्री शारदा शर्माको मिथकीय सन्दर्भमा रचना गरिएको अहल्या शीर्षकको कवितामा नारीहरूको उत्पीडन, दमन, अन्याय, अत्याचार र शोषणको वास्तविकता प्रस्तुत गरिएको छ। प्रयोगवादी कवयित्री शारदा शर्माको मिथकीय सन्दर्भमा रचना गरिएको अहल्या कवितामा नारीको उत्पीडन, दमन, अन्याय, अत्याचार र शोषणको वास्तविकता प्रस्तुत गरिएको छ। आदिमकालदेखि वर्तमान समयसम्म नारीको अवस्था उस्तै रहेको कुरा यस कवितामा प्रस्तुत गरेको छ। स्वर्गका राजा भनिएका इन्द्रले छलकपट गरी नाजायज सम्बन्धपछि अहल्याले ढुङ्गा भएर बस्नुपर्ने श्रापबाट श्री रामले श्राप फिर्ता लिनु, तर आफ्नो पत्नी सीताको विश्वास नगर्ने द्वैत चरित्रकी पुरुष पनि अहिले समाजमा रहेको सन्दर्भ प्रस्तुत गरेको छ। पुरुष सत्तात्मक समाजमा पुरुषको गल्तीलाई ढाकछोप गर्ने र नारीलाई दमन गरेर राख्ने कुरा अहल्याको बाल्यकृत भए पनि ढुङ्गाको श्रापयुक्त जीवन बिताउनु पर्ने कहाली लाग्दो घटनाबाट पुष्टि भएको छ। नारीको अस्तित्व लुट्ने परम्परा प्राचीन कालदेखि भएको र नारीप्रति सकारात्मक सोचको विकास हुन नसकेको प्रसङ्गमा यस कवितामा व्यक्त गरिएको छ। नारी अस्तित्व ढुङ्गोको अचेत रूपी बिताउन नारीले अस्तित्व मुडो ढुङ्गोको अचेत रूपी जीवन बिताउन बाध्य भएको नारीको कारुणिक चित्र उतार्न यस कविताको सार पक्ष हो। अहिलेका निर्मला जस्ता नारी होस् वा प्राचीन युगका अहल्या होस्, अहिले पुरुषात्मक समाजको शक्तिशाली व्यक्तिबाट शोषण परि
प्रदातित हुनुपर्ने बाध्यता स्थितिको प्रस्तुत गर्नु यस कविताको उद्देश्य रहेको छ। यसर्थ यस कविता मार्फत पुरुषले क्रूर अन्याय गर्दा पनि मुक्ति पाउने, नारीले छल र अन्यायमा पर्दा पनि अहल्याको जस्तो श्राप भोग्नुपर्ने स्थितिको अन्त्य हुनुपर्छ भन्ने भाव व्यक्त गरेको छ। नारीले पनि पुरुषसँग न्याय पाउनुपर्छ, समाजमा सकारात्मक सोच राख्नुपर्छ, न्याय र अन्याय छुट्टिनु पर्दछ, पुरुषको जस्तै सत्ता नारीले पनि स्थापित हुनुपर्छ भन्ने भाव यस कवितामा रहेको छ। अब अर्को अहल्या कवितामा प्रस्तुत शैली शिल्पको विश्लेषण गर्नुहोस्। शारदा शर्माको प्रयोगकर धर्मी कविता गद्य शैलीमा रचना गरिएको कविता हो। पौराणिक विषयवस्तुलाई आधुनिक समसामयिक घटनासँग तुलना गरी मिथकीय शैलीमा रचना गरिएको छ। प्रस्तुत कवितामा राम शब्दलाई सम्बोधन गरी एकलापिस शैलीमा राममाथि शङ्का र जिज्ञासुयुक्त प्रश्नवाचक चिन्ह खडा भएको छ। प्रस्तुत कवितामा ब्रह्महत्या, अद्यतन, सुदूर, पेशी, नजिर, हिसाब जस्ता आगन्तुक शब्दको प्रयोगले सौन्दर्यता थपेको छ। प्रतीकात्मक, अनुकरात्मक, व्यङ्ग्यात्मक शैलीले कविताको कलात्मकता वृद्धि गरेको छ। प्रतीकात्मक, अनुकरात्मक तथा व्यङ्ग्यात्मक शैलीले कविताको कलात्मकता वृद्धि गरेको छ। यसरी पौराणिक विषयवस्तुलाई समसामयिक विषय वा घटनासँग जोडी सरल, सहज, बोधगम्य भाषा तथा शब्द चयनले प्रस्तुत कविता उत्कृष्ट देखिन्छ। यसरी पौराणिक विषयवस्तुलाई समसामयिक विषय र घटनासँग जोडी सरल, सहज, बोधगम्य भाषा तथा शब्द चयनले प्रस्तुत कविता उत्कृष्ट देखिन्छ। नेपालको कवितांशले अहिल्या कविताले नेपाली महिला र त्यसको दण्डहीनतालाई के कसरी प्रस्तुत गरेको छ विवेचना गर्नुहोस्। अहिल्या कविता कवयित्री शारदा शर्मा 2015ले रचना गरेको कविता हो। प्रस्तुत कवितामा प्राचीन कालदेखि वर्तमान समयसम्म महिलाहरूलाई हिंसा, दमन परी बाध्यात्मिक जीवन बाँचिरहेको तथ्यलाई पस्किने काम भएको छ। यस कवितामा रामायणको ब्रह्मपुत्री र गौतमी ऋषिको धर्मपत्नीदेखि वर्तमान समयकी निर्मला पन्तसम्मको अन्याय अत्याचारको वर्णन गरी मिथकीय शैली प्रस्तुत गरेको छ। नारीमाथि अन्याय, अत्याचार र बलात्कार गरी नारी अस्तित्व सङ्कटमा पार्ने यौन पिपासुहरू आफ्नो सत्ता र शक्तिको आडमा खुलेआम घुमिरहन्छ। मुद्दा हराउनको लागि आफ्नो शक्तिको प्रयोग गर्दछ। समय समयमा बयान फेरिरहन्छ र निर्दोष व्यक्तिलाई धाक, धम्की, रवाफ दिएर तमासा देखाइन्छ। समाजको एक विषालु सर्प चाहिँ मौलाइरहन्छ। विविध छल कपट गर्ने केही कुराको पनि सीमा राख्दैन। चाहे अहल्या होस् या निर्मलाको पीडा एउटै हुन्छ। शक्तिको बाँधले सशक्त भइरहन्छ। आदिमकालदेखि वर्तमानसम्मका नारीहरूले सधैँ अचेत ढुङ्गो झैँ वृत्ति सत्ताको पक्षधर पुरुषहरूको शोषण सहनु पर्दछ। निर्दोष भएर पनि विविध उत्पीडन भोग्नुपर्ने बाध्यता हुन्छ। यस्तो अन्याय, अत्याचारको यातना, दमनको एक हिसाब खोज्नुपर्छ भने कवितामा नारी चेतना आउनुपर्ने कुरा प्रस्तुत गरेछ। नारीको आँसुको मूल्य चुक्ता गर्न हामी सफल हुनुपर्छ भन्ने चेतना दिन खोजेको छ। यसरी कवितामा नारीको सम्मान र मुक्तिको लागि राम्रोसँग कामना गरेको छ। अदालतले पनि न्यायमा परेकालाई झन् अन्यायमा परेकोलाई झन् अन्यायमा पारेको पटक पटक पेशी सारिरहेको यथार्थपरक घटनाको चित्रण गर्न खोजेको छ। अत प्रस्तुत अहिल्या कविता मार्फत समाजमा व्याप्त असमान सामाजिक व्यवस्थामा पिल्सिएका निर्दोष नारीहरूले न्याय पाउनुपर्ने, बलात्कारीहरूलाई कारबाही हुनुपर्ने र नारी शोषण विरुद्ध सबैले आवाज उठाउनुपर्ने सन्देश दिन खोजिएको छ। अन्याय गरेका व्यक्तिहरूले समाजबाट बहिष्कार गर्नुपर्छ। न्यायपूर्ण नारी, स्वतन्त्र नारी भएर शिर उच्च पार्न पाउनुपर्छ भन्ने मुख्य भाव यस कवितामा व्यक्त गरेको छ। नाटककार गोपाल प्रसाद रिमालको मसान नाटक। गोपाल प्रसाद रिमालका नाटक लेखनगत विशेषताहरू लेख्नुहोस्।
नाटककार गोपाल प्रसाद रिमालको जन्म 1975 जेठ 13 गते काठमाडौँको लगनटोलमा भएको हो। जुत्तो पब्लिक हाई स्कुलमा शिक्षक यिनले आइएसम्मको अध्ययन गरेका थिए। यिनी 1993 को प्रवेशिका परीक्षामा प्रथम स्थान ल्याउने विद्यार्थी हुन्। यिनले नाटक, एकाङ्की र कविता विधामा कलम चलाएका छन्। मसान नाटकको कथावस्तुमाथि प्रकाश पार्नुहोस्। सामाजिक यथार्थवादी नाटककार गोपाल प्रसाद रिमाल 1975 देखि 2030। सामाजिक यथार्थवादी नाटककार गोपाल प्रसाद रिमाल 1975-2030 द्वारा लिखित मसान नाटकमा पहिलो आधा 5 दृश्य र दोस्रो आधा 5 दृश्य गरी जम्मा 10 वटा दृश्यहरू छन्। प्रस्तुत नाटकले नेपाली समाजमा नारीमाथि गरिने थिचोमिचोलाई यथार्थपरक ढङ्गले उद्घाटन गरेको छ। स्थानीय परिवेशमा पाइने विभिन्न पात्रहरूलाई प्रयोग गरी नाटकलाई चर्मोत्कर्षसम्म पुर्याएको पाइन्छ। प्रस्तुत नाटक कृष्णले आफ्नो सुत्ने कोठामा चिट्ठी खाममा हाल्दै सानो भान्जी भोटेसँग कुराकानी गरी नाटकको दोस्रो विवाहको कुरा चल्छ। मातृत्व वात्सल्य पुरा गर्न भोटुलाई धर्मपुत्र बनाएर राखेको भन्दै दोस्रो बिहा नगर्ने भन्दा श्रीमतीको ढिपीका अगाडि कृष्ण बिहे गर्न मन्जुर हुन्छ। कृष्णको बहिनीले भोटुलाई फिर्ता नै लैजान्छ। विवाहपछि कृष्ण दुलहीको कोठामा जान मान्दैन। युवतीले सम्झाइ बुझाइ उसको कोठामा जान अनुरोध गर्छ। दुलहीले आफूप्रति घृणा गरेको बुझ्दछ। आफूलाई कमजोर महसुस गरेको दुलहीलाई सौताले फर्काउँछ र कृष्णलाई खुसी राख्न सिङ्गार पटार सामान किन्न निर्देशन दिन्छ। दुलही र कृष्णको सम्बन्ध घनिष्ठ राख्न युवती माइत जाने कुरा गर्छ। कृष्णले माइती जान रोक्दा पनि युवती कृष्णलाई दुलहीको कोठामा पठाएर बाहिरिन्छ। तर कृष्णले युवतीलाई उपेक्षा गर्छ। दुलहीले छोरा पाउँछ। छोरो पाएकोमा घरमा सबै मान्छे लगायत युवती खुसी हुन्छ। युवतीले छोरो जन्मेकोमा नन्द कहाँबाट थाङ्ना मगाउँछ। दुलहीले पाए तापनि युवतीले छोरो आफ्नै भएको कुरा गर्छ। दुलहीले पाए तापनि युवतीले छोरो आफ्नै भएको कुरा गर्छ। यसै क्रममा दुलही बिरामी पर्छ। छोरोको स्याहार युवतीले गर्छ। छोरोको दुधको व्यवस्थाको लागि धायामा राख्छिन्। सौताले पतिप्रति र छोरो कब्जा गरिराखेकोले छटपटी सासु चिन्तित हुन्छन्। दुलहीले हक माग्न खोज्छिन्। कृष्णले दुलहीलाई औषधि मुलो गर्छन्। आमाले कृष्णलाई दुलहीलाई माया गर्ने सुझाव दिँदा बरु आफ्नो ज्वाइँले बहिनीले दुःख दिएकोले बहिनी ज्वाइँको चिन्ता गर्न भन्छ। युवतीलाई पतिले दुलहीलाई अलिकति माया गरे बाँच्छिन् भन्ने लागेर पतिलाई माया गर्न सल्लाह दिन्छन्। कृष्ण युवती र छोरोलाई लगेर अन्यत्र जाने कुरा गर्छ। तर युवतीले मान्दिनन्। कृष्णले युवतीलाई बच्चा नजन्माउने औषधि थाहै नदिई खुवाएको खुलासा गर्छ। नारी जातिमा सन्तानको चाहना तीव्र हुन्छ भने आफूलाई थाहा नभएकोमा पछुतो व्यक्त गर्दछ। दुलहीको अवस्था नाजुक बन्दै जान्छ। युवतीले तिमी त भाग्यमानी भनी छेड हान्दा दुलही आक्रोशित हुन्छ। आफूलाई जबरजस्ती बिहे गरी छोरो पाउन लगाएको र छोरोलाई खोसेर पतिलाई भेडो तुल्याएको भन्दै शरीर कपडा दुलही मूर्छित पर्छिन्। ठचारिएर त्यही मर्छिन्। युवती कृष्णको कोठामा जान्छन् र कृष्णप्रति घृणाको भाव पोख्छिन्। स्वास्नी मान्छेलाई जिउँदै दागबत्ती दिएको पनि वितृष्णा भाव व्यक्त गर्छिन्। युवतीका निम्ति त्यो घर जिउँदै पोल्ने मसान झैँ लाग्छ। यो मसान राक्षस बस्ने थानमा 1 मिनेट पनि सास फेर्न नसकिने कुरा गर्दै युवती सधैँका लागि बिदा हुन्छन्। लाख कोसिस गर्दा पनि युवतीलाई रोक्न कृष्णले सक्दैन। अर्को जन्ममा युवतीकै छोरो भएर जन्मिने कामना गरी पश्चातापमा रुमलिन्छ र नाटक अन्त्य हुन्छ। मसान नाटकको उद्देश्य के हो?
मसान समस्यामूलक नाटक हो। प्रस्तुत नाटकले प्रतिशतात्मक नेपाली समाजमा पुरुषको अन्याय अत्याचारको पीडा भोगेका, शोषकले चुसिएका, वासनाले डसिएका विविध अवस्था र समस्याको चित्रण गर्दै हक र अधिकार प्राप्तिको लागि विद्रोहको आवश्यकता भएको विचार प्रस्तुत गरेको छ। प्रस्तुत नाटकमा युवती मार्फत आफ्ना विचारहरू प्रकट गरेकाले यो विचारमूलक नाटक हो। प्रत्येक नारीलाई सन्तानको इच्छा हुनु स्वाभाविक प्रक्रिया हो र मातृवात्सल्यबाट कुनै पनि नारी छटपटिनु भनेको प्रकृतिको नियम हो। सृष्टिको खानी नारीको कोख रितो हुँदा सन्तान खेलाउने रहरमा तडपिएको युवतीको चाहनालाई पुरा गर्न कृष्णले भानिज भोटुलाई धर्मपुत्रको रूपमा ल्याए तापनि मातृत्व तृप्ति हुन नसकेको विचार यसमा प्रस्तुत गरेको छ। लोग्नेलाई अर्को विवाह गर्न दबाब दिएकोले समाजमा नारीको व्यवस्था रहेको कुरा देखाउन खोजेको छ। लोग्ने श्रीमतीका गहना हुन् भन्ने एकातिर देखाएको छ भने अर्कोतिर पुरुष रूपी लोग्ने मसानको मालिक पनि हो भन्ने कुरा सङ्केत गरेको छ। स्वास्नी मान्छेले घरमा माइतीको र माइतीको घरमा धाक लाउनु पर्ने, स्वास्नी मान्छेले घरमा माइतीको र माइतीमा घरको धाक लाउनु पर्ने, सौता एक अर्कासँग डराउनु पर्ने, पति देव भव भन्नुपर्ने, पुरुषको खुसीको लागि मातृत्व शक्ति गुमाउनु पर्ने, पशुताको थिचोमिटोमा परेर अस्तित्वहीन नारी बन्नुपर्ने जस्ता सन्दर्भलाई उद्घाटन गरी यो नाटक लेखिएको छ। प्रस्तुत नाटकमा नारीहरूले आफ्नो अधिकार र अस्तित्व रक्षा गर्न तथा आफ्नो स्वतन्त्रताको लागि आवाज उठाउनु पर्ने पितृसत्तात्मक अनुदार समाजमा नारीहरू मुक्त हुनुपर्ने, नारी पनि स्वतन्त्र जीवन बिताउन सक्ने कुरा देखाउनु यस नाटकको उद्देश्य हो। नारी स्वतन्त्रताको सम्मान गरिनु पर्दछ। नारीले अन्याय अत्याचारको विरुद्ध लड्न र आफै हक अधिकार सुनिश्चित गर्न विद्रोह गर्नुपर्ने, मातृत्व पूजनीय हुन्छ भन्ने विचार प्रस्तुत गर्नु नै नाटकको मूल भावना देखिन्छ। तलको नाट्यांशलाई सप्रसँग व्याख्या गर। म यो मसानमा एकछिन पनि टिक्न सक्दिन, यो त स्वास्नी मान्छेहरूको जिउँदै दागबत्ती हुँदो रहेछ। सामाजिक समस्यामूलक नाटककार गोपाल प्रसाद रिमाल 1975देखि 2030 द्वारा लिखित मसान नाटकबाट माथिको नाट्यांश झिकिएको हो। प्रस्तुत नाटकको प्रमुख पुरुष पात्र कृष्णकी पत्नी युवतीले आफ्नो पतिबाट थाहै नदिई सन्तान बन्ध्याकरणको औषधि खुवाइरहेको खुलासा भएपछि पतिप्रति वितृष्णा उत्पन्न भई स्वास्नी मान्छेका लागि यो घर मसान सरह भएको र पतिले जिउँदै दागबत्ती दिएको भनी घर छोड्ने प्रसङ्गमा माथिको नाट्यांश मुखरित भएको हो। पत्नीको मातृत्व लुटेको अपराधी कृष्णको कुकार्यको पर्दाफास गरिएको छ। प्रस्तुत नाटकको सहायक पात्र दुलै प्रस्तुत यस मसान नाटकको सहायक पात्र दुलै पति प्रेमको अभावमा छटपटिएर मर्नु र सन्तानको सुख भोग गर्न नपाए प्रकृतिले प्रदान गर्ने कुरा पनि आपराधिक कार्यले छिनिदिएकोले लोग्नेप्रति घृणा र आक्रोश उत्पन्न भएको छ। मातृत्व शक्ति शोषण गरेको रहस्य थाहा भएपछि विद्रोह गरी सधैँका लागि युवतीले कृष्णको घर छोडेर जान्छे। नारी प्रतिको सम्मान नभई घरलाई मसानको संज्ञा दिएकी छिन्। नेपाली समाजमा पुरुषवादी पारस्परिक सोच तथा यौन पिपासु प्रवृत्तिका कारण महिलाहरूको हक अधिकार नै गुमेको कुराको चित्रण प्रस्तुत भनाइबाट भएको छ। अहिलेको यो आधार उत्तर आधुनिक प्रविधिले समाजमा युवती अनायासै जस्ता कयौं महिलाहरूले अनायासै तडपिरहनु पर्ने, जिउँदो मरे सरह जीवन भोग्नुपर्ने तथ्य प्रस्तुत गरिएको छ। यसरी मसान नाटकमा नारीलाई अन्यायमा पारी तडपाएर मर्न बाध्य जुनसुकै घर मसान सरह हुने। यसरी मसान नाटकमा नारीलाई अन्याय पारी तडपाएर मर्न बाध्य पार्ने जुनसुकै घर मसान सरह हुने र त्यो घरमा बस्नुभन्दा नबस्नु नै राम्रो हुने कुरा युवतीले
क्रोशित भई पोखेकी छिन्। यसबाट पनि नारीहरूले यस्ता समाजमा अपराधी जसले मातृत्व हरण गरी प्रताडित जीवन बिताउन बाध्य तुल्याउँछ, नारीले वासना पूर्तिको साधनको रूपमा मात्र हेर्छन्, त्यस्ता प्रवृत्तिप्रति घोर विरोध गर्नुपर्छ। कृष्ण रूपी यौन पिपासुहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने सङ्केत दिएको छ। पूर्वीय तथा पाश्चात्य साहित्य परम्परामा महाकाव्य लेखनमा शिथिलता आउन थालेपछि उपन्यासको युग प्रारम्भ भएको मानिन्छ। पूर्वीय तथा पाश्चात्य साहित्य परम्परा महाकाव्य लेखनमा शिथिलता आउन थालेपछि उपन्यासको युग प्रारम्भ भएको मानिन्छ। महाकाव्यले निम्न वर्गीय पात्र र तिनका जीवनका विविध पक्षलाई विषयवस्तु नबनाएपछि उक्त पात्रका विविध विषयवस्तु समेट्नका निम्ति उपन्यास लेखन प्रारम्भ भएको ठानिन्छ। यद्यपि नेपाली साहित्यमा उपन्यास लेखन परम्पराको इतिहास पनि ज्यादै लामो छैन। नेपाली गद्याखानको परम्परामा विक्रम सम्वत 1827 शक्ति बल्लभ अल्हारद्वारा महाभारत विराट पर्वलाई उपन्यास लेखनको पनि प्रारम्भ मानिन्छ। यसै समयावधिबाट नेपाली उपन्यासको परम्परा थाल्ने भएको पाइन्छ। नेपाली उपन्यासको ऐतिहासिक रेखाङ्कनलाई प्राथमिक, माध्यमिक, आधुनिक काल गरी 3 खण्डमा विभाजन गरी अध्ययन गर्न सकिन्छ। नेपाली उपन्यासको क्षेत्रमा आधुनिक कालको सुरुवात विक्रम सम्वत 1991 सालमा प्रकाशित रुद्रराज पाण्डेको रूपमतीबाट भएको मानिन्छ। नेपाली उपन्यासका क्षेत्रमा आधुनिक कालको सुरुवात विक्रम सम्वत 1991 सालमा प्रकाशित रुद्रराज पाण्डेको रूपमतीबाट भएको मानिन्छ। नेपाली उपन्यासको प्राथमिक र माध्यमिक कालीन उपन्यास परम्परामा प्रचलित धार्मिक, पौराणिक र अतिरञ्जनात्मक प्रवृत्तिलाई त्यागेर समाजका विविध यथार्थ टिपेर प्रस्तुत गरिएको रूपमतीबाट नै नेपाली उपन्यासको आधुनिक काल सुरु भएको विचारमा धेरै समालोचकहरू सहमत भएको देखिन्छ। यसैले नेपाली उपन्यासको प्रस्थान बिन्दु मानौ समग्र आधुनिक नेपाली उपन्यासको विकासक्रमको चरण र प्रवृत्तिको चर्चा गर्न सकिन्छ। आधुनिक कालको नेपाली उपन्यासहरू यस प्रकार छन्। धारा आदर्शमुख यथार्थवादी रूपमती रुद्रराज पाण्डे, स्वच्छन्दवादी भ्रमर रूपनारायण सिंह, सामाजिक यथार्थवादी मुलुक बाहिर लयनसिंह बान्देल, ऐतिहासिक यथार्थवाद बसन्ती डायमन्ड शमशेर, अति यथार्थवादी लङ्गडाको साथी लयनसिंह वाङदेल, आलोचनात्मक यथार्थवादी हृदय सिंह प्रधान, नारीवादी स्वास्नी मान्छे हृदय सिंह प्रधान, मनोवैज्ञानिक यथार्थवादी पल्लो घरको झ्याल गोविन्द बहादुर मल्ल, प्रकृतिवादी पल्लो घरको झ्याल गोविन्द बहादुर गोठालो, विसङ्गतिवादी आज र मिता छ इन्द्रबहादुर राई, अस्तित्ववादी श्रीषको फुल पारिजात, प्रयोगवादी अन्त्यपछि ध्रुवचन्द्र गौतम, प्रगतिवादी आशा माया डिपी अधिकारी, मिथकीयवादी सुस्मिना उपन्यासबाट विश्वेश्वर प्रसाद कोइराला हुनुहुन्छ। नेपाली उपन्यासको आधुनिक कालको सुरुवात 1991 सालमा प्रकाशित रुद्रराज पाण्डेको रूपमतीबाट भएको मानिन्छ। नेपाली उपन्यासको प्राथमिक र मध्यमकालीन उपन्यास परम्परामा प्रचलित धार्मिक, पौराणिक र अतिरञ्जनात्मक प्रवृत्तिलाई त्यागेर समाजका विविध यथार्थ टिपेर प्रस्तुत गरिएको रूपमतीबाट नै नेपाली उपन्यासको आधुनिक कालको सुरुवात भएको मानिन्छ। लक्ष्मीप्रसाद देवकोटाको काव्य प्रवृत्तिको चर्चा गर्नुहोस्। लक्ष्मीप्रसाद देवकोटाको काव्य प्रवृत्ति भन्नाले नेपाली काव्य साहित्यका धरोहर लक्ष्मीप्रसाद देवकोटाले आधुनिक खण्ड काव्य परम्पराको सुरुवात गरेका हुन्। महाकवि देवकोटाका थुप्रै कृतिहरूमध्ये केही जीवनकालमै प्रकाशित भए भने केही मरणोपरान्त प्रकाशित भए। उनका मुना मदन, कुञ्जिनी, पहाड की पुकार जस्ता थुप्रै विशिष्ट खण्डकाव्यको रचना पाउँछ। देवकोटाले नेपाली काव्य परम्परामा स्वच्छन्दवादी धाराको प्रवर्धन गर्ने काम गरेका छन्।
देवकोटाको मुनामदन खण्डकाव्यबाट स्वच्छन्दवादी धाराको सुरुवात भएको हो। यिनले आफ्ना काव्यहरूमा स्वतस्फूर्त किसिमको समानता, स्वतन्त्रता, मानवता, प्रकृति चित्रण, भातृत्व भाव जस्ता कुराहरू प्रस्तुत गरी उत्कृष्टता देखाउन चाहेका छन्। त्यसै गरी देवकोटाले काव्यहरूमा प्रकृतिको सौम्य रूप प्रकृतिवादी कविका रूपमा चिनिएका छन्। मानिसका अन्तर्मनका वेदनाहरू, रोदनहरू काव्य मार्फत झल्काएका छन्। उनमा मानवतावादी चिन्तन, विश्व बन्धुत्वको भावनाको विकास भएको पाइन्छ। देवकोटाले समाजका न्याय, अन्याय, विभेद, भ्रष्टाचारलाई सशक्त तरिकाले प्रस्तुत गर्छ, त्यसकारण प्रगतिवादी कविका रूपमा चिनिन्छ। त्यसै गरी देवकोटाका आँसु कवित्वको पनि प्रवृत्ति भेटिन्छ। उनले तीव्र गतिमा कविता लेख्न सकिने क्षमता प्रस्तुत भएको छ। देवकोटाले एकै रातमा एउटा काव्य लेखेका छन्। कल्पनाको प्रभावमय प्रस्तुतिले काव्यकृतिहरू मानव मनमा बस्न सफल भएका छन्। यिनले देशप्रतिको अगाध प्रेम प्रस्तुत गरिएका छन्। यिनका काव्यहरू आख्यानयुक्त र आख्यानहीन दुवै थरीका रहेका छन्। प्रकृतिको दिव्यता र भव्यता प्रकट भएका कृतिहरू प्रशस्त छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाका काव्यगत प्रविधिहरू निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। स्वच्छन्दवादी भावधाराका कवि, स्वच्छन्दवादी भावधाराका कवि, प्रगतिशील कवि, मानवतावादी चिन्तन भएका कवि, देशप्रेमी कवि, प्रकृतिप्रति असीम आस्था र श्रद्धाभाव व्यक्त गर्ने कवि। लक्ष्मीप्रसाद देवकोटाको मुनामदन खण्डकाव्यले व्यक्त गरेको मुख्य सन्देश के हो? महाकवि लक्ष्मीप्रसाद देवकोटाले 1966 देखि 2016 द्वारा सृजित मुनामदन खण्डकाव्य समाजमा घट्न सक्ने घटनाको काल्पनिकताको शैलीमा लेखिएको जीवन दृष्टि प्रस्तुत गरिएको काव्य हो। प्रस्तुत काव्यले प्रेम विषयलाई मुख्य विषय बनाएको छ। यस खण्डकाव्यमा मन र धन बीचको द्वन्द्व देखाएको छ, अर्थात् यसमा भौतिकताको पराजय र आध्यात्मिकताको विजय गराउन खोजेको छ। मदनको जीवनमा लागेको दुःखले, धन सम्पत्ति र भोग विलासले मान्छेलाई रोगी बनाउने कुरालाई विषयवस्तु बनाएको छ। आर्थिक दुरावस्थाको कारण विदेशिएका पुरुषका पति भक्त पत्नीहरूलाई समाजका गिद्धे प्रवृत्तिहरूले दुःख दिने गरेको यथार्थको चित्रण गरेको छ। समाजमा यस्ता समस्याले नारीले भोग्नु परेको उत्पीडनलाई प्रस्तुत गरिएको छ। प्रस्तुत काव्यमा भोटेले मदनलाई गरेको निस्वार्थ निश्चल सहयोगले मानवतावादी स्वर प्रस्तुत गरेको छ। त्यसै टाढा रहेको मौका छोपी समाजका नालायक व्यक्तिहरूले नारीलाई कृत्य प्रमाण जुटाए मर्ण विवश पारेको मानवताको कलङ्क प्रतिनिधि पनि चरित्र चित्रण गरेको छ। यसरी प्रस्तुत काव्यमा पति प्रेम, आर्थिक दुरावस्थाको परिणाम, साथीहरूले गरेको प्रतिघात, अज्ञात व्यक्ति भोटेबाट पाएको सहयोग, एकल नारीले भोग्नु परेको पीडा, भौतिकतावादी मनोवृत्तिले निम्ताको पीडा, प्राकृतिक सुन्दरताको बयान, सामाजिक सांस्कृतिक मूल्य मान्यताको महत्त्व, देश प्रेम, मातृत्व प्रेम जस्ता कुराहरूको रहस्योघातन गर्नु प्रस्तुत काव्यको उद्देश्य रहेको छ। माया, दया, करुणा, निस्वार्थले जीवनमा पारेको प्रभाव जस्ता कुरा देखाउनु काव्यको मूल मर्म हो। भौतिक वस्तुभन्दा आत्मिक प्रेम अमर र दीर्घकालीन रहने मानव सेवा नै सर्वोपरि भएकोले मान्छेले मानव सेवाप्रति समर्पित हुनुपर्ने, भौतिक वस्तु धन सम्पत्तिभन्दा सन्तुष्टि ठुलो हुने कुरा यस काव्यले दिन खोजेको सन्देश हो। छेत्रीको छोरो यो पाउच हुन्छ, घिनले हुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। स्वच्छन्दवादी कवि लक्ष्मीप्रसाद देवकोटा 1966 देखि 2016 द्वारा लिखित मुनामदन खण्डकाव्यबाट माथिका पंक्तिहरू साभार गरिएका हुन्। सर्वाधिक रुचाइएको कृति मुनामदनले महाकवि देवकोटालाई युगौँसम्म अमर तुल्याएको छ। आर्थिक विपन्नताको कारण धन आर्जनको निमित्त मदन भोट जान्छ।
धन सञ्चित गरेर साथीहरूसँग मदन घर फर्किँदा बाटोमै हैजाले हिँड्न नसकिने अवस्थामा पुग्छ। साथीहरूले बीच बाटोमै छोडी मदनलाई एक्लाएर जान्छ। मदनको अवस्था ज्यादै कमजोर हुन्छ। रातिको समयमा हिमालको भोटेले मदनलाई भेटेर मानवता देखाउँदा मदन खुसी हुन्छ। भोटेले मदनलाई आफ्नो घरमा लगेर लाने क्रममा माथिका पंक्तिहरू मदनको मुखबाट मुखरित भएका हुन्। यस पंक्तिमा मानवतावादी भावनाबाट प्रेरित भएको भाव झल्काइएको छ। जीवन र मरणको दोसाटमा परेको मदनलाई अपरिचित मान्छेले आफ्नो घरमा लगी उपचार गरेर निको पार्न पुण्य कार्य जो कोहीले नगर्ने ठुलो मन भएकोले गर्ने कुरा माथिको पंक्तिबाट बोध हुन्छ। जातले मानिस ठुलो हुँदैन, ठुलो सानो हुँदैन, दिलले ठुलो सानो हुने हो भने आफन्त भनाउँदा भन्दा पराईको मन ठुलो हुने कुरा मदनका साथीले छोडेर गएको भावनाले घटनालाई बुझ्न सकिन्छ। भोटेमा भएको निस्वार्थ निश्चल परोपकारी भावनाले मदनको मन पग्लिएको छ। समाजमा ठुलो जाति भनाउँदाहरूको सहयोगी भावना नहुने कुराको पनि सङ्केत गर्न खोजिएको छ। यसरी प्रस्तुत कविताले भोटेले मदनप्रति गरेको कर्मले मदनको मन भावविह्वल भएको र भोटेको सद्गुणप्रति नतमस्तक भएको भाव प्रकट भएको छ। अब अर्को एउटा, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। स्वच्छन्दवादी कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित मुनामदन खन्नेबाद काव्यबाट माथिका पंक्तिहरू साभार गरिएका हुन्। सर्वाधिक रुचाइएको कृति मुनामदनले महाकवि देवकोटालाई युगौँसम्म अमर तुल्याएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको उत्कृष्ट कृति मुनामदनबाट माथिको पंक्ति झिकिएका हुन्। स्वच्छन्दवादी भावधारामा लेखिएको उनको मुनामदन खण्डकाव्य मानवतावादी जीवन दृष्टि प्रस्तुत भएको कृति हो। मदन आमा र श्रीमतीको इच्छाहरू पूरा गर्ने हेतुले धन आर्जन गर्न भोट जाने तर्खर गर्दा मुनाको मन छ्याछ्या भएको छ। मुनाले फुलेकी बुढी आमा छोडेर नचिनेको देशमा गई धन आर्जन गर्न निकै कठिन हुने र आमा स्याहार सुसारमा लाग्न अनुरोध गर्छे। धन भनेको हातको मैलो हो, आज भोलि छ भोलि छैन, जीवनभर पुग्दैन, बरु सागर र सिस्नु खाएर सन्तुष्टि रहला भनी नजान अनुरोध गर्ने क्रममा माथिल्लो भाव भनाई मुनाले व्यक्त गरेका हुन्। उक्त पंक्तिमा धन र मनको द्वन्द सिर्जना भएको छ। आमाको पाती पौवा र चौतारा बनाउने सपना र पत्नीको गरगहना लाउने सपना पूरा गर्न नसकेकोमा आत्मा ग्लानि भई मदन भोट जाने निर्णयमा पुगेको छ र मदनमा भौतिकवादी सोच प्रकट भएको छ। मदनलाई भौतिकवादले थिचेको छ। आर्थिक अवस्था कमजोर भएर मदनको देशप्रतिको निष्कर्ष र विदेशप्रतिको आकर्षण बढेको देखिन्छ। आर्थिक कारण परिवारमा ठुलो समस्या सिर्जना हुने सङ्केत देखिन्छ। यसरी माथिको पंक्तिबाट धनले सुख र सुखी दिँदैन, जे छ त्यसैमा खुसी हुनु सके आनन्द मिल्छ। भौतिक सुखभन्दा आत्मिक जीवन आनन्दमय छ। जीवन निर्वाह गर्न विदेश जानु पर्दैन, नेपालमै जीवन निर्वाहका विकल्पको खोजी गरौँ भन्ने भाव व्यक्त गर्न खोजेको छ। विलासी जीवनले सन्तुष्ट हुन सकिँदैन, भोग विलासी प्रविधि दुष्ट हो भन्न खोजिएको छ।